छिटो सुत्ने उपाय बताइदिनुहोस् न भन्नुहुन्छ। अनि के गरिरह हुनुहुन्छ त सुत्नुभन्दा अगाडि भन्यो? अँ त्यही सोसियल मिडिया चलायो भन्यो अलिकति अधवैँसीहरूले। अनि भर्खरको भाइ बहिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि भिडियो गेम खेलिरहेको हुन्छन् कि सुत्जानुभन्दा अगाडि लास्ट मिनटसम्म पनि, अनि तुरुन्तै नै त लाग्दैन। अनि कस्तो खालको खालको भिडियो गेमहरू हुन्छ भन्दाखेरि कसैलाई दौडेको, कसैलाई जे पाते गरेको, जे हुन्छ नि एकदमै त्यो दिमागले काम गर्नुपर्ने एकदम छ नि फाइटर फ्लाइट रेस्पोन्ड के सिम्पथेटिक ओभरलोड भनेको। कस्तो भने कुनै बाघ भालु आयो भने कसरी फाइट गरिन्छ कि चाहिँ नि भागिन्छ कि चाहिँ नि भनेर रहने जस्तो खालको मोडमा हुन्छ कि। अनि मस्तिष्कमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको त्यो साँच्चैकै थ्रेट हो कि साँच्चैकै डरलाग्दो कुरा हो कि भिडियो गेम हो कि तपाईँ सुरक्षित ठाउँमा छ कि छैन भन्ने कुरा थाहा हुँदैन नि त मस्तिष्कलाई त तपाईँको ब्रेनलाई त। त्यहाँ त के इन्फर्मेसन जानु पऱ्यो भन्दाखेरि यो ठाउँ यो समय चाहिँ नि मैले रिल्याक्स गर्न मिल्छ, स्टेबल छ, यो सुरक्षित छ, सेफ छ, म निदाउँदा हुन्छ भन्ने खालको इन्फर्मेसन पठाउनु पऱ्यो नि त। पहिला आँखाबाट त्यो स्क्रिन ब्राइट देखिरहेको छ, उज्यालो छ, सुत्ने भन्ने बेला भएकै छैन भने जस्तो हुन्छ मस्तिष्कलाई होइन, जुन चाहिँ एउटा सानो एउटा ग्ल्यान्डले चाहिँ रिलिज गर्नुपर्ने केमिकल पनि रिलिज गर्दैन होइन, त्यो के सप्रेस भइरहेको छ कि निदाउनु पर्ने कुराहरू पनि। अनि जब चाहिँ तपाईँको मस्तिष्कलाई चाहिँ होइन एकदम डरलाग्दो छ है सिचुएसन, एकदम डरलाग्दो छ, एकदमै ब्युटी त्यो राति चाहिँ नै नाइट वाच के त्यो राति बसेर चाहिँ मान्छेले यताउता हेरिराख्नुपर्छ है भनेर तपाईँ अब एउटा पहिला जम्मा वर्षौँ अगाडि त हामी जङ्गलमा बस्दाखेरि एउटा मान्छेले अथवा दुई चारजनाले चाहिँ राति अरू मान्छे सुत्थ्यो अनि बाघ भालु आउँछ कि केही थ्रेड आउँछ कि भनेर उभिएर हेरेर बस्ने खालको चलाउनुहुन्थ्यो नि। अहिले सबैजनाको मस्तिष्क त्यस्तै भएको छ कि, समाचार हेरेको छ जे पाए त्यही कहाँ हो कहाँ हजारौँ माइल टाढा भएको कुराहरूले पनि आफूलाई असर गरिरहेको छ, नराम्रो कुरा मात्र आउँछ समाचारमा, अथवा भिडियो गेम खेलिरहेको छ जहाँ चाहिँ तपाईँलाई जतिखेर पनि छ नि केही नराम्रो भइरहेछ कि केही नराम्रो भइरहेछ कि मैले यसो आँखा आँखा झिमिक्क मात्र गरेँ भने पनि बर्बादै हुन्छ भनेको जस्तो खालको गइरहेछ नि त सिग्नल दिमागलाई। अनि त्यसले गर्दाखेरि तपाईँलाई निदाउन गाह्रो हुन्छ। भनेपछि के गर्नु पऱ्यो भन्दाखेरि अब सुत्ने बेला अब तपाईँको जहिले सबैजना एउटा अनुशासनमा रहनु पऱ्यो, 9 बजी सुत्ने हो कि 10 बजी सुत्ने हो कतिखेर हो त्योभन्दा 2 घन्टा 3 घन्टा अगाडि चाहिँ स्क्रिन बन्द गर्नु पऱ्यो। अनि तपाईँले मस्तिष्कलाई के मेसेज पठाउनु पऱ्यो भन्दा यो चाहिँ सुरक्षित ठाउँ छ, म निदाउन मिल्छ, केही फरक पर्दैन भन्ने पठाउनु पऱ्यो। अब त्यसको लागि जुन हामीले दाँत मारिन्छ सुत्नुभन्दा अगाडि दाँतको बिचमा चाहिँ नि धागो लगाएर खानेकुरा अड्केको निकालिन्छ होइन, मुख धोइन्छ, सबै कुरा गरिन्छ त्यसरी। अब सुत्नुभन्दा अगाडि नुहाइन्छ, कपडा सजिलो फेरिन्छ, ओछ्यान पहिले मिलाएको हुन्छ, एउटा हुन्छ नि सफा राखिन्छ नि हुन्छ। अनि त्यो बेलामा चाहिँ नि किताब लिएर पढ्न थाल्ने अनि लेख्न थाल्ने, लेख्नु चाहिँ एकदमै जरुरी छ है। दिनदिनै 20 मिनट टाइमरै लगाएर लेख्ने गर्नुहोस् होइन, जे आउँछ मनमा त्यो लेख्नु भयो भने तपाईँलाई यो इमोसनल पार्टबाट चाहिँ नि यो सोच्न सक्ने भागमा चाहिँ आइपुग्छ कि होइन मस्तिष्क, आफ्नो इमोसनलाई प्रोसेस गर्न सकिन्छ, आफूले सोच्न सकिन्छ, आफूले सेल्फ कन्ट्रोलमा हुन्छ, सेल्फ रेजिलियन्स बढ्छ क्या त्यो कुराहरूले होइन। अनि अर्को चाहिँ नि चित्र बनाए पनि होइन, आफ्नो एक्सप्रेस चाहिँ जसरी हुन्छ चित्र चढाउने अथवा कोर्ने हुन्छ नि, जे गरे पनि जस्तो बनाउन हामी सबैमा छ नि एउटा, त्यसले चाहिँ मस्तिष्कलाई एउटा छुट्टै खालको सुदिङ रिल्याक्सिङ खालको चाहिँ वातावरण बनाउँछ क्या। यो समाचार पढ्ने, भिडियो गेम खेल्ने, अब अनि त्यतिखेर बन्द गर्ने त्यही तपाईँ रोबोट र कम्प्युटर जस्तो त होइन नि, तपाईँको मस्तिष्क भनेको त तपाईँले जस्तो ट्रेन गर्नुहुन्छ तपाईँको मस्तिष्कलाई त्यस्तै बन्छ क्या। तपाईँको मस्तिष्क यस्तो कम्प्लेक्स छ कि यो शरीरलाई जोगाउनु, यो मनलाई, यो मस्तिष्कलाई जोगाउनु एकदम जरुरी हुन्छ। तपाईँले जति धेरै कम सुत्नुहुन्छ त्यति तपाईँको जुन एउटा राति निदाउँदा निदाउनु किन महत्त्वपूर्ण छ भन्दाखेरि हाम्रो ब्रेनले मस्तिष्कमा चाहिँ नै स्नायु प्रणालीमा धेरै कुराहरू चाहिँ हामीले सिकिरहेका हुन्छौँ, कति कुरा राख्ने, कति कुरा फाल्ने, अनि नयाँ नयाँ न्युरोनहरू के सानसानो कण कोषहरू बनि जाने भइराखेको हुन्छ, सबै कुरालाई नै फरक पार्छ क्या। अनि पछि गएर बिर्सनी रोग चाँडै लाग्ने समस्या चाँडै आउने, सोच्न सक्ने सक्ने क्षमता, अनि एन्जाइटी, डिप्रेसन, यो सबै कुरा हुन्छ नि, राम्रो निर्णय गर्न सक्ने, खुसीको सबै कुराले नै तपाईँको शरीरमा सबै कुरालाई नै फरक पार्छ कि। मनमस्तिष्क बाहेक शारीरिक रूपमा पनि तपाईँलाई कम सुत्नुभयो भने तपाईँको एउटा त्यो कर्टिसोल भन्ने हर्मोन रिलिज हुन्छ, तपाईँको भुँडी लाग्छ नि वरिपरिको मिड लाइन हुन्छ नि हाम्रो शरीरको मध्य भागमा चाहिँ बोसो लाग्ने भनेको, अथवा हामी किन मोटाइरहेको छौँ भन्दाखेरि राति निन्द्रा नपुगेर मधुमेह किन लागिरहेको छ, हाई ब्लड प्रेसर किन भइरहेको छ, क्यान्सर किन भइरहेको छ भन्दाखेरि निन्द्रा नपुगेर पनि एउटा कारण हो। त्यो पनि निदाउनु एकदम महत्त्वपूर्ण छ। यो भाइ बहिनीहरूलाई चाहिँ मेन त अहिलेको बच्चाहरूमा सबभन्दा धेरै चाहिँ नै मोटोपनको समस्या आएको कारण निन्द्रा नपुगेर पनि हो। यो कुराहरू याद गर्नु, अनि तपाईँहरू अगाडि बढ्नु पनि सक्नुहुन्न कि, आफ्नो पुग्न सक्ने क्षमता क्यापेसिटी आफ्नो एउटा शरीर छ त्यसलाई चाहिँ एकदम ख्याल गर्नु जोगाउनु होला है। अब यही नै भन्छु म चाहिँ नि, लेख्नुहोस् क्या, लेख्नुहोस्, चित्र बनाउनुहोस् आफूले आफूलाई। अनि ए सबभन्दा सजिलो तरिका चाहिँ निदाउँदाखेरि चाहिँ हात एउटा हात पेटमा राख्ने, एउटा हात छातीमा राख्ने, अनि पेटलाई तल माथि गर्ने के, सासमा फोकस गरेर पेटलाई बाटै सास फेर्ने के, लामो सास लिने अनि रोक्ने, अनि बिस्तारै मुखबाट फाल्ने,
त्यो गर्नुभयो भने चाहिँ तपाईँको मुटुको धर पनि कम हुन्छ, तपाईँको जुन निन्द्रा लाग्छ त्यो पनि एकदम डिपर र एकदम मिनिङफुल हुन्छ, एकदमै त्यो क्वालिटीको हुन्छ के। राति ना 8 घन्टा सुत्छु तर बिबिचमा चाहिँ नि म अब चेक गर्छु, टेक्स्ट गर्छु, चेक गर्छु, म्यासेज चेक गर्छु, यो गर्छु, त्यो गर्छु भनेर नोटिफिकेसन आएको चाहिँ टिङ टिङ बजिरहेको हुन्छ, निलो बत्ती बलिरहेको हुन्छ रुममा होइन, त्यो चार्जहरू गरेको त्यस्तो गर्न चाहिँ नोटिफिकेसन अफ बन्द गर्ने, साइलेन्ट मोडमा राख्ने होइन, त्यो केही कुरा पनि नराम्रो कुरा तपाईँकोमा सबभन्दा धेरै छिटो आउँछ क्या, केही कुरा छुटिहाल्छ कि छुटिहाल्छ भनेर, राम्रो कुराको त अब कुर्न सकिहाल्छ, नराम्रो कुरा त्यस्तो एकदमै अर्जेन्स भयो भने जसले पनि उठाइहाल्छ, जसरी उठाइहाल्छ। त्यही भएर यो सुत्नलाई चाहिँ म केही गरे पनि कम्प्रोमाइज गर्दिनँ भनेर तपाईँले आफ्नो आफ्नो निन्द्रा चाहिँ जोगाउनु एकदमै जरुरी छ। यो कुराहरू ट्राई गर्नु न है, यो मैले दिनदिनै कुरा गरिरहेको हुन्छ क्या, निदाउने कसरी निदाउनु, मनमा कुरा खेलिराख्छ खेलिराख्छ भने होइन, अहिले म सुत्ने कुरा हो, म त्यसको बारेमा भोलि चिन्ता गर्छु भनेर त्यसको बारेमा भोलि सोच्छु, भोलि म जति सक्छु त्यसको लागि सोच्छु भनेर बरु लेखेर राख्छु कि सुत्जान भन्दाखेरि म भोलिको लागि अब कतिवटा काम गर्नुपर्ने मनमा खेलिराख्छ नि, अर्काले भनेको कुराले पनि मन उठाइ बिउजाइराख्छ भने अँ तँ नर्मै हो मलाई लिँदिनँ भनेर आफूलाई जोगाउने है, यो चाहिँ याद गर्नु न।